अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे चारवटा आँखा हेरेर बसिराखेका छु। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ, वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदाहुँदा आज यो देश नेपाल ठुलो हो कि जीवीराई ठुलो हो? आकाशमा भए पनि पातलमा भए पनि जीवीराई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो, कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले? हामी चाहिँ हेरेर बसिरहेका छौँ। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको, तर हामी आज फाइल खोल्ने भनेको ज्ञानबहादुर साई संक्षिप्तमा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, हाम्रो एउटा कथन छ संस्कृतमा, यत देश प्रसुतानम सोम काशग्र जन्म नह सोम सोम चरित्र शिवछरण पृथ्वीव्या सर्वमानव बावन छ। यो हाम्रो धरतीमा र यो लोकमा र विशेष गरी हिमालय पर्वतमा जन्मिने मान्छेले संसारभरि ज्ञानको ज्योति फैलाउँछन् भन्ने कुरा स्पष्ट लेखिएको छ। तर सम्माननीय सभामुख महोदय, हाम्रो देशको परराष्ट्र नीति पञ्चशीलताका आधारमा बनेको छ। परराष्ट्र नीतिमा यदि बलियो खम्बा कोही हो भनेर यदि आज कसैले यो संसदमा कुरा जानकारी गराउँछ भने राजा महेन्द्रको नाम आउँछ। तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ। यो कुरा सम्मानित संसद मार्फत सभामुख मार्फत यो प्रधानमन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु। र साथसाथै एउटा अर्को कुरा, सम्माननीय सभामुख महोदय, अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे चारवटा आँखा हेरेर बसिराखेका छु। गिरिबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ, वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदाहुँदा आज यो देश नेपाल ठुलो हो कि जीवीराई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीवीराई हो। एउटा जीवीराईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीवीराईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय, हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको, तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनट, 4 मिनट, 2 मिनट आकाशमा भए पनि पातलमा भए पनि जीवीराई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो, कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले? हामी चाहिँ हेरेर बसिरहेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्, आज सानसाना कुरा आएन। आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, वाइट बडी, मेलम्ची हुँदाहुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली, निर्मलाको बलात्कारपछि हत्या भयो यो सरकारको रिपोर्टले बताएको छ, उसको लास देखिएको छ, उसको भिडियो सर्वतत्र सार्वजनिक छ। त्यही भएर सम्माननीय सभामुख, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। हस्, धन्यवाद सम्माननीय सभामुख महोदय। सर्वप्रथम माननीय सदस्य बद्री प्रसाद पाण्डे, संक्षिप्तमा के कुरा हो राखिदिनुहोस्। सम्माननीय सभामुखज्यू, अछाम जिल्लाको बयलपाटा अस्पताल 16 वर्षदेखि नेपाल सरकारसँगको सहकार्यमा न्याय हेल्थ नेपाल नामक संस्थाले व्यवस्थापन र सञ्चालन गर्दै आएको छ। अछामसहित बाजुरा, कालीकोट, मुगु, डोटी, दैलेख,
हुम्ला जस्तो विकट जिल्लाहरूका एक वर्षमा करिब 1,00,000 सेवाग्राहीले त्यहाँ निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने गर्छन्। करिब 800 जति मेजर सर्जरीहरू हुने गर्छ र 7-8,000 जतिले माइनर सर्जरीको सेवा प्राप्त गर्दछन्। र यो अस्पताल अरू दृष्टिकोणले पनि आधुनिक किसिमले सञ्चालित छ। यसमा पेपरलेस सिस्टम छ, यसको इएचआर इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टमबाट सञ्चालित छ, त्यसै गरी अर्को सफ्टवेयर इआरएमएस इलेक्ट्रोनिक रिसोर्स म्यानेजमेन्ट सिस्टम यसमा जडित छ, सफ्टवेयरको प्रयोग भएको छ। त्यसैले यसको एकाउन्टिङ सिस्टम प्रशासनिक सिस्टम सबै पेपरलेसमा आधारित छ, जसका कारणले एउटा कार्ड बोकेको बिरामीले सबै सेवा प्राप्त गर्छ, सेवामा पारदर्शिता छ, आर्थिक पारदर्शिता पनि छ। यो अस्पतालले वार्षिक करिब 22.5 करोड खर्च गर्छ, जो र त्यो पैसाबाट सबै बिरामीले निशुल्क सेवा प्राप्त गर्छन्। बिरामीले कुनै पनि प्रयोजनमा शुल्क तिर्नु पर्दैन। यो अत्याधुनिक किसिमले चलिरहेको अस्पताल, गुणस्तरीय सेवा प्रदान गरिरहेको अस्पताल, यसले विशेष गरी कोभिडको महामारीपछि अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गर्ने डोनेसन कम भयो, जसले गर्दा यसलाई चलाउन गाह्रो भयो भनेको कारणले सुदूरपश्चिम सरकारसँग यसको लागत साझेदारी भयो। लागत साझेदारीकै आधारमा 77-78 को बजेटमा 7 करोड, पछिल्लो वर्ष 8 करोड र त्यसपछि 79-80 को बजेटमा 9 करोड अनुदान प्राप्त भयो अस्पताललाई। तर 80 र 81 को बजेट भाषणमा प्रदेश सरकारले छुटाएन केही पनि। त्यसका निम्ति पटक पटक जनप्रतिनिधिहरूले, त्यहाँको व्यवस्थापनले प्रदेश सरकारसँग आग्रह गर्दा पनि वर्षभरिमा आर्थिक वर्षको बिचमा गर्न सक्छौँ भन्नुभयो, अन्ततोगत्वा गर्न नसकिने निचोडमा पुगेपछि त्यहाँ बडो कठिन अवस्था सिर्जना भएको छ। दुर्गम ठाउँमा 2 विशेषज्ञ डक्टरसहित 9 डक्टरहरू हुनुहुन्छ, 197 स्टाफहरू हुनुहुन्छ, महिनौदेखि उहाँहरू तलबबाट वञ्चित रहनुभएको छ, जसका कारणले यो अस्पताल अब बन्द हुने अवस्थामा पुगेको छ। र यसपटक पनि सुदूरपश्चिम सरकारको बजेट 1 गतेका दिन, असार 1 गतेका दिन आउँदैछ। हामी सबै जनप्रतिनिधिले 81-82 को बजेटमा व्यवस्था गरिदिन आग्रह गरेका छौँ र आगामी वर्षको बजेटमा व्यवस्थापन गर्ने अनुदान दिने पुरानो लागत सहज साझेदारीको प्रतिबद्धता अनुसार सरकारले व्यवस्थापन गर्ने भनेको छ। तर यसपटक यो असार मसान्तभित्रै यो आर्थिक वर्षमा यदि बजेट नहुने हो भने जुन क्षति घाटा भएको छ, ऋणमा चलेको छ, कर्मचारी र डक्टरहरूले तलब खाएका छैनन्, त्यो टिम अब यस्तै हुने हो भने त्यहाँबाट हिँड्न खोजिरहेको छ। यो अवस्थामा म हिजो मात्रै हाम्रो संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल हुँदा स्वास्थ्य मन्त्रीले सकारात्मक जवाफ दिनुभएको छ, उहाँको जवाफ मात्रैले नपुग्ने जस्तो अनुभव भएपछि अर्थमन्त्री, प्रधानमन्त्री र सिङ्गो सरकारलाई यही आर्थिक वर्षभित्र कम्तीमा पनि 9-10 करोड विशेष अनुदानको व्यवस्था गरेर बैलपाटा अस्पताललाई सुचारू गर्न अगाडि बढाउन र दुर्गम क्षेत्रका नागरिकहरूले प्राप्त गरेको सेवा सुविधालाई निरन्तरता दिन, यो अस्पताललाई आगामी दिनमा पनि सञ्चालन गर्नका लागि वातावरण बनाउन सरकारसँग जोडदार माग गर्न चाहन्छु सम्मान्य सभामुखज्यू मार्फत। समयको लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। जय नेपाल।